So Timla Kaka Zanum, so as a decide Goran, the Lani Bosser, Lani Bosser decide Goran, the Dimagma Kiki Adam, so either Dimagma Jay also to Sobi Puragon, either La Timla Kuragonico, Toilegodin Puragon more Esto Esto is a Kiri Samarin is on this, and Moiliki realized Goriku when it's a Vana mine. Ponuborne race again. Two bonny when you are about Lichnuborne race, and two boy when it's a cute race of the Puragon. Likulani. Two Zanamala got home again, two boys a cue, your automobile kiss of any Ponuborne race again. Ponisaki is a cue, the race of any two subdor with the Amlinicalium diner. To the Gumidas and the two subdor got a universe, my inner Sansarmo Gumidas and the Pura only chances there on seven Molicota Porat again. Or Kotakian is a cura clear on that one, Jesse. My dialect one and dialect Bucha and Cura clear. Elena Dana wants a pot heading testimony. There is a kinna. Whosoever Dana one, Nura. They'll die when I had Dana once, huh? I know. I'm going to time the color when I done a dino and it's good. I won't clear with the one says La Pocra, my ligator. Sorgo like back to Pocra. I know Pocrata, mirrors the mother posse retirement program got new and nobody bonnies again. Some costos of our wood, eh? I mean, can't know what's another Jama was Nebani, Chicago Gadi. कति हरियाली त्यहाँ मलाई त यस्तो के म फेरि स्ट्यान्डर्ड ठाउँमा जानै मन लाग्दैन दाइ त्यो खाना अर्कै हुन्छ के स्ट्यान्डर्डको फिल आउँदैन के दाइ त्यो हुन्छ नि म चाहिँ लोकल अनि आधी घण्टामा डाँडामा गएर डाँडाको पानी खान पाउँछ उले ट्रेकिङ लानु पर्ला जस्तो एक्स व्हाट डु यु थिंक है लेट्स टेक हिम ट्रेकिङ इट्स गोना बी सो फन हामी ट्रेकिङ हामी मजा आउँछ नि हामी पनि ट्रेकिङ प्लान गर्दै छौ हैन अस्ति कता गएर आएको रे तिमीहरु अस्ति भखरै दुई जना माछा ग्रेट माछा पुछ्रे ट्रेल भन्ने ठाउँ गएर आएको थियो अनि म कहाँ गए म अन्नपूर्ण बेस क्याम्प गए थिए हैन तिमीलाई ट्रेकिङ मजा आउँछ नि हैन आफै भन्नु न त्यो अब स्ट्यान्डर्ड होटेलमा बसेर हैन त्यो खाना स्ट्यान्डर्ड खाएर त्यो के हुने हो र हैन पैसा मात्र खर्च का अनि लोकलमा हैन त्यो मुन्टा का फर्सीको के रे सागको फर्सीको मुन्टाहरु हुन्छ नि त्यो सुद्धा नुन हालेन के मिठो हुन्छ का लोकलमा अ अ अ मलाई इस्कुस बाहेक जे पनि खुवाइदिए म त खाइदिन्छु इस्कुस चाहिँ खाइदिन्छु त्यो टेस्टी अर्को हुन्छ के अब हामीले खान्छौ नि त्यो स्ट्यान्डर्डमा गएर मोमो खान्छौ नि के मोमो जस्तो लाग्छ नाटक जस्तो लाग्छ मलाई त भ्यार मोमो बेस्ट झोल हालेको त्यही हो मलाई मान्छेले जे सुकै भन्नुस् हैन ए कस्तो ठाउँमा गएर खान्छ बाले भएन नि मलाई मिठै त्यहीको लाग्छ ल पोखरा एउटा ल अर्को तिम्रो दिमागमा ल यसो सोच ल अर्को कहाँ जानुपर्छ तिमीलाई जाने हैन नि खाना नि के भन्छन् ल खाना ल जाने ठाउँहरु गरौँ अनि त्यसपछि खाने ठाउँहरु ल पोखरा हैन अनि मैले बच्चादेखि अमेरिकामा त्यो बीचमा जानु मन छ अमेरिकाको बीचमा जानु मन छ ल ठीक छ अमेरिकाकै बीचमा जाने ल अब अर्को त्यस्तो इच्छा छैन हो त त्यो भन्नाले त्यो कस्तो गाना त कति नमै इच्छा छ नि दाइ ल एउटा झपक्क अर्को एउटा सोच त झपक्क त मलाई यस्तो भन्दा नि त्यो पर्टिकुलर ठाउँ भन्दा नि मलाई इन्जोय गर्न मन छ के ल के ल एउटा बीच अर्को डाँडाको लोकल खान मन छ डाँडामा गएर हैन आफ्नो माया गर्ने मान्छेहरुसँग सँगै बसेर डान्स गर्न मन छ के डान्स लाइफमा गरे छैन डान्स डाँडा अनि त्यसपछि भयो बर्को छाडा बोल्नु मन छ डाँडामा गएर कहिले बोल्न त्यो बोल्न त बोलिँदैन तर त्यो फिल अर्को आउँछ ल ठीक छ टक डर्टी इन डाँडा कसैले नसुन्ने गरेको भक्को जति हुन्छ नि त्यो थाहा छ एउटा डाँडाको अचम्मको कुरा के थाहा छ आफूले जे बोल्छ नि त्यो फर्केर आउँछ नि रिपिट एको आउँछ त्यो हैन अब त्यो अलिक त्यो भन्न अलिक काट्न मिल्छ के काट्नु मन लाग्यो तिम्रो भन त्यो अब आफ्नै हुन्छ नि अनि त्यसपछि माया गर्ने मान्छे अब त्यस्तै माया गर्ने मान्छेसँग बुझ्नुभयो नि बुझिसक्यो उसँग लाइक पर्सनल टाइम स्पेन्ड गर्नु मन छ कोही नभएकोलाई एउटा हुन्छ लाइफको मजा लिन मन छ लाइफको मजा अनि त्यसपछि मम्मीसँग घुम्नु मन छ मम्मीलाई नि घुमाउनु मन छ धेरै ठाउँ किनभने मम्मीले धेरै घुम्नु भएको छैन मेहनतै गरेर गएको छ कि जिन्दगी जानु मन छ मम्मीलाई चाहिँ लानु मन छ भनौँ न जहाँ पनि यो कुरा दामी भन्यो यो कुरा चाहिँ सबसे मेरो मनै छोयो सेम मलाई पनि किनभने त्यो म अब हिजो घुम्न गएको म साथीसँग मात्र घुम्न सक्थेँ नि मैले आन्टीलाई लगेको क्या किनभने मलाई के लाग्छ भने आन्टीहरूलाई नि त बच्चापन एउटा स्पेन्ड गर्न मन लाग्छ नि त भन्न नसक्यो भने मैले त भनिदिएको ए गाडी खेल्न आउनु आन्टी खेल्दिउँ कोलम्बस खेल्दिउँ भन्दै क्या मलाई त तानेर लगेको किनभने मन हुन्छ जस्तो लाग्छ क्या तब अब भनौँ 40-45 वर्ष पुग्यो भने बच्चाले गर्ने काम त गर्न मन नै हाल्छ नि कतै कतै चाहिँ बच्चापन हुन्छ जस्तो लाग्छ होइन अनि त्यही भएर होइन लान्छु भनेर आन्टीलाई नक्छु अनि हामी मम्मीबाट नि मम्मीले लान्छु त्यो मजा आउँछ क्या त त्यसमा हो कति मेहनत गर्छ कति गर्नु हो भनेर ठ्याक्क हैन सबैजना सँगै जादा मेरो फेरि कतिको चाहिँ स्ट्रिक हुन्छ मेरो साथी जस्तै छ के मम्मी पनि मम्मी साथी दाइ जस्तो छ थाहा छ कुन बेला पर्सनल टाइम दिने सबै थाहा छ अनि कति ठाउँमा त घुम्न त अझै एकचोटी चाहिँ रक्सी टेस्ट गर्नु भन्छ क्या 40-45 वर्ष पुगेपछि लाइफमा एकचोटी चाहिँ खान्छु त्यस्तो चाहिँ लाइफमा खादिन भनेछ किनभने डर लाग्छ क्या धेरै त्यो खत्तम कहानी छ मेरो तर एकचोटी कस्तो चाहिँ हुँदो रहेछ यो मान्छेहरु कति बिग्रिरा हुन्छ हैन एटलिस्ट यो चाहिँ टेस्ट गर्छु भन्ने छ क्या के रहेछ थाहा पाउनु भन्छ एटलिस्ट एउटा एक्सप्लोर गर्नु भन्छ तर अहिले गरे भने मलाई एडिक्सन हुन्छ र डर लाग्छ जब म 45-50 वर्ष पुग्छु एकचोटी चाहिँ म ट्राई गर्छु भन्ने छ अनि अरु त क्लब जान मन छ फेस देखाएर घुम्न मन छ लोकल खाना मन छ बाटोको खाना खान मन छ कति मलाई यसो याद गरेको है 5 वर्ष भएछ के म लोकल बस्नहरु नछडेको क्या अनि एक राउन्ड रिङ रोड हान्न मन छ दाइ मलाई त यो तिमी र मैले हैन ल दाजुभाइले गर्न मिल्ने कुराहरु लेख्न खोजिरहेछ मैले त्यो मान्छेले जे सुकै भन्न चाहन्छ नि त मतलब भएन नि रिङ रोड बसमा क्या लोकल बसमा यो चाहिँ मैले नगरे नि धेरै भइसक्यो है सोच्नु एकचोटी हामी आफ्नै गाडीमै त्यो रमाइसक्यो क्या अनि त्यो सोच्नु अब अस हिजो पोखरामा हो त क्या के अरे यहाँबाट त्यहाँ जानुभन्दा नि गाडीहरू नै नपाउने हामीसँग त साधन छ हामी त लक्कर जान्छ होइन जहाँ पनि इजी छ कति चाहिँ दुःख हुँदो रहेछ भने त्योवाला एक्सपिरियन्स लिन मन छ अनि मलाई ठेला खोला मान्छे एकचोटि के गर्नु मन छ अरे एकचोटि ठेला खोल्नु मन छ ठेला खोल्नु मन छ त्यहाँबाट बेच्न मन छ सामानहरू अनि अर्को चाहिँ के राख्ने ठेलामा जे पनि क्या कस्तो त्यो हुन्छ नि मलाई मेरो अर्कै छ क्या माइन्डले अब कसले के सोध्छ मतलब भएन नि त तर यस्तो खुसी छ जस्तो लाग्छ कि एउटा एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ कि आफूले केही बेच्न मन छ क्या ठेलामा सानो पसलमा होइन केही बेच्न मन छ अनि अर्को चाहिँ मलाई दिन मन छ भनौँ न च्यारिटीतिर त्यसरी एउटा खुसी आउँछ क्या त्यसमा मैले फर्स्ट टाइम च्यारिटीमा त्यो 2 मिलियन हुँदा नि गरेको थिएँ होइन कस्तो अर्को स्माइल आउने क्या त्योहरू चाहिँ कन्टिन्यू गरिराख्नु मन छ तर अहिले अब हालत पनि त्यस्तै छ आफ्नो त गर्नु पऱ्यो भनेर तर मैले गरिरहेको हुन्छ देखाउनु चाहिँ नदेखाउने भन्छु किनभने डोनेसन गऱ्यो भने 25-30 हजार भने त धेरै हो नि त अनि तेरो लागि के हो 25-30 हजार जा अब 25-30 हजार डोनेट गर्छ भनेर भन्छ क्या अनि त्योहरू देखाउनै मन लाग्दैन त्यस्तोहरू चाहिँ बरु मद्दत गर्ने फोटो नखिच्ने अब 25 हजार भने त धेरै हो नि दाइ तर अब तपाईँलाई थाहा छ अब घरहरू बनाएर छ फ्यामिली आफ्नो पर्सनल लाइफ छुट्यो कहाँ अब यति कमायो भने त पुरै धनी हो भने त हुँदैन नि त अनि 25-30 हजार दिँदा पनि कस्तो नराम्रो कमेन्ट आउँछ क्या उनीहरूले जब 1 रुपियाँ पनि दिएको हुँदैन कम तक हुन्छ कमेन्टमा आएर ड्याङ डुङ भनिदिन्छ नि मा त गैडा कन्जुस यत्रो कमाएर त उनीहरूले त दिएको छैन हामीले एटलिस्ट दिइरहेछौँ नि त होइन त्यो भित्रको प्रेसर त अर्कै छ नि त कहाँ कमायो भन्दैमा अब त्यसरी उडाउने पनि त बानी नराम्रो हो नि त अनि त्यही भएर डर लाग्छ त्यो इन्टरनेटमा ल्याउनुलाई क्या त्यस्तो हुन्छ मैले फिल गरेको तर अनि कति ठाउँमा रमाइलो गर्नु मन छ त्यहाँ मलाई त त्यो विदेश देश विदेश घुम्नु म चाहिँ 30-35 पुगेपछि सबै काम छोडेर म अर्कै दुनियाँमा जान्छु भनेर सोध्छ त्यही विदेशहरूमै रमाउँछु भनेर हरेक देशहरू घुम्न मन छ यस्तो गर्न सकिन्न होला कि तिमीले वर्षमा 10 महिना काम गर्छौ 2 महिना चाहिँ तिमीले ब्रेक लिन्छौ एकैचोटी होइन है फेरि होइन त्यो पनि त हुनसक्छ नि त होइन तिमीले जस्ट सोच मात्र न अहिलेकोलाई हाइपोथेटिकल के अरे सिनारियो होइन तिमीले चाहिँ अघि नै भर्खर भने जस्तै 25 दिन काम गर्छौ भने 5 दिन ब्रेक लिन्छौ भने जस्तै होइन प्रब्लम त्यो पनि त गर्न सक्छौ नि त तिमीले होइन र सकिन्छ तर अहिले चाहिँ त्यस्तो फिल गर्दैन अहिले गऱ्यो भने म बिग्रिन्छु भने थाहा छ दाइ ढुक्क थाहा छ क्या म बिग्रिन्छ भनेर त्यही भएर अहिले होइन टाइम आउँछ पर्फेक्ट टाइम 30 पुगेपछि हो जस्तो लाग्छ तर 30 पछि बिहे हुन्छ बच्चा हुन्छ त्यो अर्को ठाउँ होला होइन तर त्यो हुन्छ नि म गर्छु तर यो अहिले होइन अहिले मेरो लागि फ्यामिलीको लागि नै मेहनत गर्नुपर्छ भनेर मैले यो सबै यो पछि गर्ने कामहरू हो क्या दाइ अहिले म गर्दिनँ किनभने यो गऱ्यो भने मैले अर्को गर्ने इच्छा हुन्छ त्यसपछि काममा त्यो डिस्ट्र्याक्ट हुन मन लागेको छैन क्या दाइ इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.